हेलो के छौ सबै आराम छौ त बर्बाद भयो आज के छ भने ब्लग स्पेसल आज ब्लग के को स्पेसल छ भने बर्थडे बर्थडे आज कस्तो छ दाइको बर्थडे भने रमाइलो हुनुपर्छ र आज हाम्रो दुईवटा स्पेसल गेस्ट हुन्छ अहिले म देखाउँछु बाटोमा अहिले आज हाम्रो मोटो जिपी भने हाम्रो साइकल जिन्दाबाद र अब धेरै पछि आजसम्म ब्लग गर्न सो सपोर्ट गरिदिनु होला र लाइक सेयर एन्ड सब्सक्राइब कुत्यो आफ्नो दाइ छ आफ्नो दाइले त फेमस गर्नु पर्यो केटा हो र त्यसैले ल साउट आउट टु सुमन केसी जसले मलाई यति अहिलेसम्म सुमन केसी सुरज गिरी जसले यति सपोर्ट दिएको छ मलाई अहिलेसम्म होइन र थ्याङ्क यू मेरो फ्यामिली र अब म आज हाम्रो पहिलो ब्लग स्टार्ट गर्न छु धेरै पछिको त्यसरी बन्द गर्दैन भने म त सिम्पल त्यस्तरी होइन आफ्नो तरिकाले अब बरु हाम्रो मैले एउटा चल्ला पारेको छु त्यो देख्न सक्छु यो मेरो अहिले साथी भएको छ र यो मेरो साथी भइसकेपछि तर योसँग दर्दनाक कुरा के भनेपछि अस्ति यसको बहिनी मरेको कारणले यो पनि दुखी छ म निकै दुखी छु त्यो मेरो लास्टै क्लोज थिएँ त्यो यसको लागि हामीले रिप लेला भनेर कम्प्लेन गरिदिन सक्छौँ मलाई मलाई सपोर्ट गर्नु छ भने रिप लेला लेखिदिनुला हाम्रो यो यसको नाम हो सेयर यो चल्लाको नाम हो सेयर हो सपोर्ट गरिदिनुहोस् र अब म जान्छु हाम्रो पहिलो स्पेसल पर्सन हो नि र अब हामी आइसकेको छ हाम्रो गो अरे के अरे हाम्रो F1 रेसिङ भनेपछि साइकल र हाम्रो साथमा जुन मैले अघि नै भन्थेँ पहिलो स्पेसल मान्छे हाम्रो सेवक दादा जो अहिले ड्राइभिङतिर हुन्छ एकछिनमा अहिले तर अहिले मेरो पालो छ र अब हामी अर्को स्पेसल मान्छे भेट्न जाला छौँ आज हामी कहाँ जाला छौँ गुलेरिया जहाँ त्यो ड्याम ठुलो ड्याम खतरा ड्याम छ त्यहाँ र क्रिकेट हेर्ने ठाउँ छ र धेरै घाम परेको छ मेरो मुखमा हुन त म कालै छु छन् त अब हावा आइरहेर धेरै त्यही पनि म सक्दो मेरो प्रयास गर्छु राम्रो आओस् मेरो आवाज क्वालिटी अब हामी कहाँ कुन बाटो हो हामी वन कार्यालय हल्कामा आइछौँ अब हामी एकछिनमा अर्को स्पेसल मान्छे भेट्न आउँछौँ अब हामी एकछिनमा ब्लग गरौँ हेलो अब हामी अड्डा छौँ तिमी एउटा केटी हुने केटी फेरि तिमी एउटा केटी हुन् म त मास्क लाएको छु मास्क लगाएर आवाज राम्रो आन्न भनेर होला छोड्दै अहिले मुख ढाक मास्क लगाएर मुख ढाकमा छु त्यही भएर केटी आउँला छन् ढिलो लाग्छ मलाई हुन त लाँदैन बाल्छन् हामी तिमीलाई अड्डा छौँ अब तिमी केटी हुने फेरि कति टाइम लाग्छ हेरौँ अब हेलो माइक टेस्टिङ अब हामी तिमीलाई अडिदा यहीँ पुग्यौँ तर तिमी आइदिन् अब यसपालि भेट्न पाइएन र अब हामी आछौँ मगिन हामी आइगयो मगी हामी आँ हुन त अरू हाम्रो साइकल पछाडि छोडिन् त्यही डर छ अलि कोही चोर्दैन अन्त हामी साइडमा सेवक सर यहाँ नमस्कार दिदी हाम्रो ग्रुपको नाम बढाउँदै आज त ग्रुपमा म पोस्ट गर्नु सक्छु यहाँ ग्रुपमा यहाँ होइन के पछि झ्याउ एक इच्छा थियो कि होस् भन्ने थियो त्यो पनि कुरा हो कि यो पनि तिम्रो बारी हो यो हो सिन कुखुरा बाटोमा देख्नु लोभ एकदमै लोभ हो र एकदम अहिले हामीले बाघ देखाउँदैछौँ बाघ ऊ त्यहाँ छ बाघलाई बाँधेका छन् यो बाघलाई बाँधेको छन् आज असार पन्ध्रमा धान रोप्नु भएको छ सबैजनाले हामी घुम्दै टहल्दै बाटोमा अब हामी खेती यो खेतमा सायद कुनै दिन आमला सपनामा यो धान दिवस यहाँ हाम्रो खोला जम्पिङ जम्पसट मारिदिएर म पनि जम्फाने र निकै नै यहाँ धान दिवसको दिन आज धान रोपेको छौँ हामीले नै अरूले रोप्नु आएको छ तर एकचोटि सिसामा हेरिदिउँ आफूलाई हामी सिसा सायद भित्रबाट मलाई गाइलिदिनु भएको होला उस्तै
यहाँ काठ हिलो धान धान रोप्ने त्यो हिलोसँग मजा ल्याउने एकपालीमा मामा घर गइन बाटो निकै नै चालाक छ हामीलाई आउनु दिएन उतातिर निकै नै खराब बाटोको परिस्थिति कारण यहाँ धान अब त्यही हो मोबाइलमा खस्युस् केटा मोबाइल खस्यो भने यो ब्लग बनाएको कामै हुन्न त्यो अरू धान र कमेन्टमा स्टप ल्याइदिनुहोस् मोबाइल खस्दैन भन्ने एउटा धारणा आएको छ हाम्रो सेवक सरबाट तर यो ओ हामी जान्लासम्म कहाँ अरे हामी घुमेर बारीमा जान्लासम्म लास्टमा अहिले म मेरो फ्रन्ट क्यामेरा देखान्न किन फ्रन्ट क्यामेरा देखाएन नि खुट्टा तलतिर ध्यान हुनु तलतिर ध्यान भएन फेरि हिलोमा हिलो भएपछि फेरि लफडा जिन्दगी हरियाली देख्नुहुन्छ दाङ हाम्रो होइन हाम्रो दाङ राम्रो दाङ सुन्दर नजारा यो बाँसको बुटो यो बाँसको बुटो जोडीहरूलाई निकै मनपर्छ त्यसपछि सरी आमा सरी मम्मी मलाई माफ गरिदिनु होला म यो मलाई मजबुरीले परिस्थितिले खराब बाटो हिँड्न लगायो देख्नु भयो मम्मी तपाईँ जति राम्रो कुरा सिकायो भने म परिस्थितिले गर्दा मलाई यस्तै गराए मलाई यो गलत बाटो हिँड्न सक्नु पर्यो हिँड्न पर्यो सक्न त के पर्यो मलाई माफ गरिदिनु होला माफी पा माफी अब म यो गलत बाटो हिँड्दैछु अरे खराब बाटो हिँड्दैछु आमा खराब बाटो निकै नै यो खराब बाटोमा निकै नै हिलो छ खराब बाटोमा मसँग पनि धेरै मान्छे नै छन् खराब बाटो जस्तो कि अहिले एउटा बाइक देख्नु सक्छ खराब बाटोमा बाइक पनि आएछ देख्नुभयो आमा यो अब हामी खुट्टा पखाल्छौँ यो मजाक थियो त यो मिम थियो एउटा चलाएको थियो त्यो भएर हामीले ठ्याक्कै युज गर्ने ठाउँ पाइकी मलाई तर केही नै कति बेर लाग्छ भन्दा कति बेर लाग्छ अब हामीलाई 2 मिनट लाग्ला होइन उठ्छ हामी कुलामा खुट्टा जान्छौँ खुट्टा अब खराब बाटो नै सफा बाटो हिँड्छौँ खराब बाटोमा राम्रो खुट्टा लगाएर हिँड्छु खराब बाटोमा राम्रोलाई खुट्टा लगाएर हिँड्छु निकै नै ठुलो त्रिशुलीमा हामी यहाँ खुट्टा बगाउँदैछौँ तर हामी हामीले यहाँ मगीमा निकै नै खतरनाक चिज जमिन मुनि गाडिएको निलो हिरा जो कि असम सायद यो संसारमै छैन यस्तो हिरा भेटाछौँ र अब त्यो निलो हिरा प्रदर्शन गर्न जाँदैछु म तपाईँले निलो हिरा ब्लु डायमन्ड यो र अर्को आविष्कार जो कसले भन्दा थोमस अल्वा एडिसनको थोमस अल्वा एडिसनको अर्को आविष्कार यो बल्ब थोमस अल्वा एडिसनले बनाएको पहिलो बल्ब यही हो अहिले यहाँ छ यो म्युजियम यो फेरि निलो करोडौँ हिरा र यहाँ म्युजियम छ जो कि हामीले भर्खर भेटाएको छौँ महात्मा गान्धीको चप्पल एउटा नेपालमा छ र जस्तो कि इन्डियाले महात्मा गान्धीको बुढीको चप्पल महात्मा गान्धीको करसको चप्पल यहाँ छ है र फेरि जस्तो कि इन्डियाले भन्छ कि बुद्धवास बनी नेपाल महात्मा गान्धीवास बनी नेपाल महात्मा गान्धी पोखराको फेवातालको साइडमा जन्मिनु भएको र तर यहाँ केही गर्दा गर्दै दाङमा भेटघाट गर्दै त्यहाँको क्रस र त्यहाँको चप्पल एउटा भेटिएको छ अब अरू त त्यही हो महात्मा गान्धीवास बनी नेपाल हो र अबदेखि सबको नारा त्यही हुनुपर्छ र अब हामी जाँदैछौँ यो बारीको तर्फ र त्यहाँ देख्न सक्छौँ मान्छेहरू कस्तो अड्डा छन् त्यो त अलिक टाढा छ अहिले राम्रो देखिन्न अहिले क्लोजिङ आज धान दिवसको दिन सबैले धान रोपिरहनु भएको छ र यहाँ र अब हामी जाँदा जाँदै हामी बारीतिर अगाडि बढ्दै थियौँ तर अचानक हामीले भेटायौँ कि जो पेले महान फुटबलर जसले आफ्नो पहिलो विश्वकप जित्ने बेला जुन जुत्ता लगाउनु भएको थियो त्यो यहाँ हाम्रो म्युजियममा रहेको छ र त्यो देख्न सक्छ त्यो जुत्ता निकै नै खतरनाक छ यही जुत्ता लगाएर पेले कति 3 गोल हानेका हुन् फाइनलमा सायद पहिलो फाइनलमा र ब्राजिलले त्यसबाट जितेको यी हेर्नुहोस् हामीले त्यो ल्याएको छौँ हाम्रो त्योमा
म्युजियममा र म्युजियममा ल्याइसकेपछि अब त्यो म्युजियम आजभोलि त्यही फट्याङ्ग्रा पनि लागेको छौ फट्याङ्ग्रा ठगलाई भन्दै हिरामा किरा लागेको छ र अब हामी यसलाई पनि अब सुरक्षित के के त्यो के भन्थ्यो त्यहाँ संरक्षण गर्छौँ हामीले संरक्षण गर्छौँ हामीले यो पेलेको जुत्तालाई र अब हामी अगाडि बढ्दैछौँ हाम्रो सेवक सरको बारीतिर लेट्स गो धान रोपिरहनुभएको छ त्यहाँले मल देखेर गाली गर्नु छ भने म सुस्त बोलेको छु त्यही पनि धान रोप्दै हुन्छ धान रोप्ने प्रोसेस हामी हेर्दैछौँ अब हामी अरे आमा माफ गरिदिनु होला मलाई फेरि अब म तर सही रहेछ मेरो तपाईँको डिसिजन सही रहेछ कि सही भन्नु सोझो भन्नुपर्छ म खराब बाटोबाट फर्किँदैछु अब राम्रो बाटो हिँड्दैछु राम्रो बाटो हिँड्ने लाग्छु अब तर खराब बाटो अब सकिन लागेको मेरो जिन्दगीमा र त्यसैले अब म साइकलमा जान्छु एकछिनमा भर्खरै हाम्रो सेवक साइन्टिस्ट सरले कोरोनाको औषधि पत्ता लगाउनु भएको छ र अब जो जसले चाहिन्छ हामीलाई तुरन्तै कमेन्ट गरिदिनुहोस् आफ्नो जिमेल सिमेल पठाइदिनुहोस् हामीलाई र सम्पर्क गरिहाल्नुहोस् हामीलाई ओम र यो खाइसकेपछि हामीलाई यसको खुराको एकचोटि खानुपर्छ एक चम्चा र सकालका बुम बुम भन्नुपर्छ र फेरि राजसमाल इन द गो कोरोना गो र राजसमाल राजसमाल दाईको जिन्दाबाद भन्नुपर्छ बल्ल तपाईँले कोरोना सन्चो भइहाल्छ ल धन्यवाद अब चाहिँ म राम्रो बाटो हिँड्न लाग्छु केही राम्रो सिकेँ मैले त्यही भएर म राम्रो बाटो हिँड्न लाग्छु अनि घर फर्किने गलत र सही बाटो हिँडेर धेरै मूल्यवान मूल्यवान चिज देखेर अब घर गएर आज या भोलि म भिडियो अपलोड भइहाल्छ सकेसम्म अब मास्क त लाग्छ मैले आवाज राम्रो आउनु भन्दा त्यो टल्की सायद म सुपरस्टारहरू साइन गर्छन् रे जस्तै त्यही भएर मलाई सूर्यले मलाई चम्काइदिइरहेछ भन्ने एउटा धारणा राख्छु मैले मन भने तर आज मनको कुरा खोलेँ अब सायरी पनि ल्याइदिनु पर्छ जस्तो आएको छु मैले सेवकद्वारा निकै नै दर्दनाक दिन भयो आज हामीलाई पीडा छ हाम्रो लैला मरिन् बिचारी लैला अब हामी पछि भेटौँला र हामी आइसकेको छौँ अब घरमा घर आइपुग्ने बित्तिकै अब मलाई काम गर्नु छ धेरै त्यसैले अब आजको दिन रमाइलो बित्यो त्यही अब भाँडा मान्छ त्यसपछि खाना पकाउँछ र जसले मलाई बिहा गर्छ त्यो निकै नै खुसी रहन्छ भन्ने धारणा छ कसैको मेरो छैन त्यस्तो किनकि खाना मात्र पकाएर जिन्दगी गर्दैन र अब हाम्रो लुगा पनि सुकिसक्यो होला आज घाम लागेको कारणले र अब म गएँ अब कुनै अर्को बेलामा भेटौँ न भाइ